इतिहास वा पुराणबाट लिएको हुन्छ। यसको नायक के हुन्छ है, यसमा पुरुष पात्र धेरै र स्त्री पात्रहरू कम प्रयोग गरिन्छन्। यसमा युद्ध पनि हुन्छ तर स्त्रीको लागि होइन र दुईवटा वृत्तिको प्रयोग गरिन्छ, आरभटी र सतवती है। यो वायोग नाटक चलेको छ, वायोग नाटक। अर्को छ समवाका। यसको कथा वस्तु जहिले पनि देवता तथा दानवसँग सम्बन्धित हुन्छ। जहाँ यो देव र दानवका बीचको कथा देखाउँछ नि, त्यो नाटकको समवाकर हो भनेर बुझ्नुभयो। देवी देवता वा राक्षसहरूको बारेमा देखाउँछ। देवता र दानव संग्रामहरू हुन्छ नि, लडाइँहरू, त्यसबाट यो लिएको हुन्छ यस्ता नाटकहरू। र यसको कथानक जहिले पनि के हुन्छ, प्रख्यात हुन्छ। यो इतिहास वा पुराणबाट जति पनि लियो नि, यो बुझ्नुलाई दुईटै प्रख्यात हो। किनभने त्यो प्रसिद्ध कथा वस्तुलाई नै यसमा के गरिन्छ, समावेश गरेर लेख्ने गर्छ। त यसको कथानक जहिले पनि के हुन्छ, प्रख्यात हुन्छ। र यसको नायक के हुन्छ, धीरोदत्त हुन्छ। यो आधा थाहा लागेको छ, यसमा लाग्दैन। यसको उदाहरण राम। फरक छैन। यो धीरोदत्त भनेको यो क्षमाशील हुन्छ, मायावी हुँदैन, घमण्डी हुँदैन, आफ्नो प्रशंसा आफै गर्दैन। यसको ठीक उल्टो यो हो प्रतिकूल जसलाई भन्छ। अर्को शब्दमा जुन प्रतिनायक भन्छ नि, गुण्डा भनिन्छ होइन, यो हिरो र हुन्छ। कुनै कुनैमा यस्तै आउँछ के, उसले आफ्नो प्रशंसा आफै गर्न सक्छ। जसले आफ्नो प्रशंसा आफै गर्छ त्यो कस्तो पात्र हो। नाटकको र धीरोदत्त भनेको राम, जो के हुन्छ, क्षमाशील, मायावी हुँदैन, पहिला विश्वासघाती पनि हुँदैन, यस्ता है पात्रहरू। त यसमा समूहकरमा जहिले पनि नायकको रूपमा को आउँछ, धीरोदत्त आउँछ। र यस नायक धीरोदत्तका साथै यो धीरोदत्त पनि आउँछ। यी पात्रका साथै यो पनि आउँछ। यो दुईटै भएन भने युद्ध पनि हुँदैन। त्यही कारणले दुईटै आउँछन्। र यो धीरोदत्त गरेर जम है कम्तीमा 12वटा पात्रको प्रयोग गरिन्छ यसमा। र यसमा जहिले पनि युद्ध त हुन्छ नि, युद्ध भयो भने कुन रसको प्रयोग गरिन्छ होला, वीर रस। त्यसमा वीर रस प्रमुख रसको रूपमा आउँछ। किनभने दुईटै पात्रको प्रयोग गरियो नि, त दुईटै जहाँ हुन्छन्, एउटा अनुकूल हुन्छ, एउटा के हुन्छ, प्रतिकूल हुन्छ। भनेपछि तिनीहरूको विचार कहिले पनि मिल्दैन, विचारै मिल्दैन। त्यही कारणले यहाँ युद्ध हुन्छ। त्यही कारणले यसमा कुन रसको, वीर रसको प्रयोग गरिन्छ। र यसमा सबै वृत्तिको प्रयोग हुन्छ तर कैसिकीको कम प्रयोग हुन्छ। सबै वृत्तिको छवटै है हुन्छ तर कैसिकी वृत्तिको के हुन्छ, कम प्रयोग हुन्छ भनेर बुझ्नुहोला। अर्को छ तिथि। यसको कथा वस्तु के हुन्छ, कल्पित हुन्छ, कल्पना गरिएर लेखिन्छ। अब लेखकले सोचेर पनि यसको कथानक लेख्न सक्छ। र यसको नायक जहिले पनि के हुन्छ, श्रृंगार प्रिय हुन्छ, श्रृंगारलाई बढी महत्त्व दिन्छ यसको नायकले। र यसमा श्रृंगार रस नै के भयो, जहाँ श्रृंगारका कुरा आयो त्यहाँ श्रृंगार रसको पनि के भयो, बढी प्रयोग गरिएको पाइन्छ। र यो एउटा के हो, एकान्ती हो। कहिले कहिले दिन पनि सक्छ है। दिक्क मार्गमा नाटक
है एकांकी को सबैभन्दा नजिक रहेको नाटक कुनको बनेगा? टिक मार्कमा दियो, नाटक दियो, प्रकरण दियो, बाहेक दियो, गीत दियो भने कुनमा लगाउने हुन्छ? कहिलेकाहीँ यो दिएन भने यो दिन्छ, बायोग दिन्छ, यसमा लगाउनु होला। दुवै हो सर। यो दियो भने एकदमै नजिक, किनभने यो के हुन्छ? एकांकी नै हो, एक अङ्ककै हुन्छ, त्यही कारण सबैभन्दा नजिक यो भयो। कहिलेकाहीँ यो टिक मार्कमा दिएन भने यहाँ लगाउनु, यो पनि दिएन भने यो दिन्छ, टिम पनि दिन्छ, घुमाइदिन्छ दिन्छ। र यसको नायक जहिले पनि के हुन्छ? मध्यम कोटिको हुन्छ, उच्च कोटिको पनि हुँदैन र निम्न कोटिको पनि हुँदैन, न त एकदमै गरिब हुन्छ न त एकदमै धनी हुन्छ, तर मध्यम कोटिको यसको नायक हुन्छ। यसमा पनि आकाश भाषितको के हुन्छ? प्रयोग हुन्छ। कहिलेकाहीँ हामी नाचहरूमा जान्छौँ नि, नाचमा बोल्छ, पर्दाको पछाडिबाट आवाज आउँछ कि आउँदैन? आउँदैन, आवाज आउँछ तर पात्र त्यहाँ देखिँदैन। त्यहाँ दर्शनले के भन्छ? आवाज कहाँबाट आकार? के यो जब कृष्ण जन्मे नि, कृष्ण भगवान जब जन्मे त्यहाँ कस्तो भाषी? आकाश भाषित आयो नि, आकाशबाट आवाज आयो होइन? त्यस्तो आवाजहरूको प्रयोग यसमा गरिन्छ र यसमा कैसिकी वृत्ति के हुन्छ? मुख्य वृत्तिको रूपमा आउँछ भनेर बुझ्नु। ए बित्थीको कैसिकी यो बुझ्नु होला। यसको कथानक के हुन्छ? कल्पित। र यसको नायक कुन कोटिको हुन्छ? मध्यम कोटिको। र नायक के हुन्छ? श्रृंगार प्रिय हुन्छ, र त्यही कारणले श्रृंगार रसको पनि यसमा के हुन्छ? प्रयोग गरिन्छ र यो एकांकीको के हुन्छ? सबैभन्दा नजिक, यो एक किसिमको एकांकी नै हो भनेर बुझ्नु होला। अर्को छ अंक, यो एक अंकको हुन्छ, त्यही कारणले यस नाटकको नामै के राखिएको छ? अंक राखिएको। एक अंकमा मात्रै रचना गरिन्छ र यसको कथावस्तु प्रख्यात अर्थात् पौराणिक हुन्छ। यसको कथा पनि के हुन्छ? प्रख्यात वा पौराणिक हुन्छ। यसमा करुण रसको के प्रयोग गरिन्छ? करुण रस पनि हुन्छ, तर करुण रस के हुन्छ? प्रधान हुन्छ, मुख्य भएर करुण रस नै आउँछ। यसमा स्त्रीको विलयको वर्णनवादी मात्रामा धेरै गरिन्छ। स्त्रीहरूको विलापको कुराहरूलाई आधार बनाएर यहाँ धेरै कुराहरू गरिन्छ र यसको नायकको रूपमा जहिले पनि के हुन्छ? सामान्य पुरुष आएको हुन्छ। सामान्य पुरुष नै यसको नायकको रूपमा हुन्छ, अर्थात् गरिब परिवारबाट आएको हुन्छ र यसमा भारतीय वृत्तिको के हुन्छ? प्रयोग गरिन्छ। कथानक जहिले पनि के हुन्छ? प्रख्यात वा पौराणिक हुन्छ र यसको नायक जहिले पनि के हुन्छ? निम्न कोटिको वा सामान्य व्यक्ति नायकको रूपमा हुन्छ र कुन रसको? करुण रसको प्रयोग गरिन्छ र नायकको रूपमा सामान्य पुरुष आउँछ र स्त्रीहरूको विलापको वर्णन यसमा धेरै मात्रामा गरिन्छ। विलापको कुरा है, स्त्रीसँग जब विलाप हुन्छ होइन, ती कुराहरूलाई यहाँ के गरिएको हुन्छ? देखाउँछ। अनि अर्को छ इहामिर्ग। यो यसको कथा के हुन्छ? मिश्रित हुन्छ। भनेपछि प्रख्यात र